se nanda rangye lendo ge raje chuje shina shoba sanje chedan genden pabe so kenla janza daja dashi rame jabo saden kendo bon jambe jabo geda padam kenla gomba jajen traba jen lembo daba sanda padam simjen damje lagon jabe ba yesam deba tsara jaba senzam debe dashi pambe wa dewa shibara jela janza yambara jene parden doje zen sheren zenwa gombo jambe nimbo juba namba se nange nimbo panjo gundo zan ye bare doje begara lush nubu endawa radre nima ye chanza lena tashi parje Anjo Sambara Jala Chanza Lo Tenjen Donjo Trashi Serje Donjo Pomza Yewang Karmala Nyenda Donjo Pinzo Parve Mena Janzen Wanjo Kolo Nde Rinjen Tancho Jeje Chanzen Choden Jawa Chojen Jeje Ma Gezo Ngo Tembe Parve Trashi Lamo Jala Chanza Lo Tsomba Chembo Denjong Seme Ndo Jabo Yungo Zan Pashe Boda Lowa Mime Amde sede laje kolo dan trisha ladan dondon doje on radren cheden jasen den sasum nese gele tashi jiden jongwa jela chanza lo daja dende nyewa tsamba kedan nyewa sewa kinshe shen dandan pambe samden yi tashi dele kusum so parai sho Sampurna हाम्रो मानेपा संघ संस्था जंगल कोंडल ने चोपा जात्रा रामचंद गुम्बा मानेपा संघ संस्था माइनु धर्मावलम्बी सबैलाई सेन्टर फर प्रिजर्भेसन अफ हिमालयन बुद्धिज्म को सेन्टरबाट हामी डाक्टर प्रेसिडेन्टको नाताले हाम्रो टिमबाट लगायत कर्गी भिक्चेलिङ गुम्बाका हाम्रो सम्पूर्ण सङ्घबाट सबैलाई सर्वप्रथम हेलो ट्रासिडीले नमस्ते भन्न चाहन्छु र अब मैले जहिले पनि तपाईँहरूलाई नै एउटा बिन्ती भनौँ कि सुझाव भनौँ सधैँ नै मेरो मनको कुरा तपाईँहरूलाई राखिरहेको छु र गर्दाखेरि हाम्रो एउटा जीवनमा हामी सम्पूर्ण हामी एउटा बौद्ध अवलम्बी भयो अब बौद्ध धर्मावलम्बी भएर हामीले सबभन्दा ठुलो हामीले शील समाधि प्रज्ञामा हामी बाँध्नुपर्छ र त्यसमा हामी लाग्नुपर्छ र हामीले जीवनकालमा हामीले यति मात्र होइन कि बौद्ध मार्गी हुँ भनेर नामले मात्रै हामी बसेर हुँदैन र हाम्रो जीवनमा अब भगवान बुद्धको मगरबिन्दबाट भएको दिनुभएको जुन सुत्तु धम्म पिटकको जुन आदेशहरू भयो र सधैँ हामीले एउटा कुनै पनि एउटा सङ्घमा बाँधेपछि हामीले एउटा मैले सधैँ नै भनिरहन्छु एडमिनिस्ट्रेसन हामीलाई एकदमै खाँचो छ र प्रमुख गुरुको खाँचो छ सङ्घको खाँचो छ र सबै अब अहिलेको वर्तमान हेर्दाखेरि हामी कालिम्पोङमा 10 वर्षको पछाडि छौँ र आज हाम्रो कालिम्पोङमा सम्पूर्ण परिपूर्ण छ र तर हामीलाई के को कमी छ भन्दाखेरि आध्यात्मिकको मार्गदर्शन दिने गुरुको कमी छ र त्यसले गर्दा हामी सबै प्यासी छौँ हामी आफै पनि प्यासी छौँ र गर्दाखेरि तपाईँहरू जस्तो एउटा राम्रो धर्मावलम्बी र यति माया लाग्दो हाम्रो मनभित्रबाट हामीले आफ्नो छोरा जस्तो छोरी जस्तो माया गरिरहने म सधैँ चिन्तनमा बस्ने एउटा गुरु भएँ र हाम्रो एउटा सबभन्दा ठुलो कर्तव्य के रहन्छ भने हामीले एउटा बौद्ध धर्म दर्शन पायौँ मोटामोटी यसको भित्री एउटा जुन अमृत वचनहरू हामीले दर्शन पाएँ जीवनमा मलाई के लाग्छ भन्दाखेरि किन मैले दर्शन पाएर मात्र हुँदैन यो दर्शन भनेको कुरो हाम्रो सम्पूर्ण परिवारले पनि पाउनुपर्छ भनेर दिनरात एउटा मनन चिन्तन मेरो चिन्तन त्यसमा थियो र त्यसो यात्रामा आउँदा आउँदा आज यत्रो दिन भयो सायद अब 55 वर्ष लगभग पुग्न लाग्यो र यो समयको घडीमा मैले के पाएँ भन्दा संसारमा सबभन्दा सुख चाहिँ एउटा धर्मबाट पाउने रहेछ बौद्ध धर्मबाट पाउने रहेछ र यो यस्तो एउटा बौद्ध धर्म पनि यस्तो खालको एउटा ठुलो रहेछ र यसको हामीले बुझ्नु गाह्रो पर्ने रहेछ र
र यो बुझ्नलाई पनि कसरी चाहिँ हामीले जाने हो त भन्दाखेरि चाहिँ आज यो कुरो भन्नुपर्दा चाहिँ सबभन्दा ठुलो हामीलाई गुरुको आवश्यकता पर्दो रहेछ, सङ्घको आवश्यकता पर्दो रहेछ। र त्यसले गर्दाखेरि हामीले गुरु पनि हाम्रो टाढा टाढा गएर हामीले थाप्नु सक्दैनौँ। हामीले कतिवटा हाम्रो जिम्मेवारीहरू गर्दाखेरि र हाम्रै ठाउँमा यत्रो ठुलो एउटा बुद्धिस्ट इन्स्टिच्युट विश्वले मानेको आज यहीँ प्राङ्गणमै लाभा खर्गे थेक्चेन गुम्बा जस्तो हामीले दर्शन पाएको छौँ। र सधैँ यहाँ गुरु जुन सिनियर नामदेव दोर्जे लिम्बुछे र जामगढ कौन्टुल लिम्बुछे जस्तो गुरु हाम्रो सामुन्ने छ। यत्रो वर्ष विराजमान गरेर यहाँ अहिले पनि बौद्ध धर्म अवलम्बीलाई धेरै धेरै एउटा सेवा ठुलो दिइरहनु भएको छ। र यसले गर्दाखेरि आज तपाईँहरूलाई मैले अनि झट्टै निम्ताउँदा किन यस्तो साह्रो ओभरजेट पऱ्यो भन्दाखेरि गुरुको समय नहुनको कारणले र स्पेसली आजको यो शरदावत महिना एकदमै पुण्यवान महिना हो। र यस्तो महिनामा अब तपाईँहरूले किन त यसरी बोलाइराख्नु र हाम्रो जुन अब गभर्मेन्ट रेजिस्ट्रेसन जति पेपर वर्क जाने जति सबै हामीले एउटा गार्जेनको रूपमा आज मोटामोटी हाम्रो काम सक्यो। र यो सकेपछि वेस्ट बेङ्गाल गभर्मेन्टको शिर उपर राखेर हामीले संविधान आधारमा हामीले रेजिस्ट्रेसनको जति पेपर वर्क छ त्यो सबै सम्पूर्ण भइसके पछाडि आज हामीले काम सबै अफिसियली काम सकेर आज यहाँ सिनियर नामदेव दोर्जे लिम्बुछेलाई बलबिन्दी चढाएर आज हाम्रो सङ्घलाई बलबिन्दी चढाएर उहाँको अनुमति लिएर आज यसरी नै तपाईँहरूलाई निम्तायौँ। र अबको उता चाहिँ हामीले यहाँ कसरी गुरु थाल्नुपर्ने, गुरुको चरणबाट हामीले कसरी दीक्षा लिनुपर्ने र हामी एउटा सङ्घमा जोडेपछि हाम्रो गाउँघरमा धर्म भयो, गुम्बा भयो, सङ्घ भयो, कहिले पनि बिथोलेर जान्दैन। र यसले गर्दाखेरि गुरु पनि हामी सम्पूर्ण परिवारले मान्नु सक्ने उहाँको जुन प्रिभियस स्टोरीहरू हेर्नुपर्छ। र आज सबै मोबाइल सबको हातमा छ र हामीले गुरु थाप्नु हुनु सक्ने रहेछ भन्ने मैले निर्णय पाएँ। मैले धेरै एनालाइज गरेर एउटा निर्णय पाएँ। हाम्रो परिवारले पनि गुरु उहाँलाई थाप्दा हुने रहेछ, उहाँको सङ्घलाई नै हामी सङ्घ मान्दा हुने रहेछ भनेर एउटा धेरै वर्षको एउटा एनालाइज रिसर्च गरेर म एउटा डाइरेक्टर हुनको नाताले मेरो पनि रेस्पोन्सिबिलिटी ठुलो छ। र मैले मौलिक मात्र तपाईँहरूलाई यसरी सुनाएको होइन र भोलिको दिनमा आए दिनमा हजारौँ सालसम्म पनि यो कुरोले अडिरहन्छ। र त्यसले गर्दा आज गुरुलाई बिन्ती गरेर उहाँको अनुमति लिएर आज हाम्रो माइरुङ चटारिन छिन्मिङ गुम्बा यसरी नै समिति मानिबा सङ्घ संस्था र जामगढ कौन्टुल नुङ्ने छोपा यसरी मानिबा सङ्घ संस्था सबैलाई निम्ताको कारण त्यो भयो। र सर्वप्रथम आज हाम्रो अब हामीले मानेको सिनियर नामदेव दोर्जे लिम्बुछे जुन यहाँ विराजमान हुनुहुन्छ उहाँ लिम्बुछेको बाहुलीबाट आज हामीले क्याब्दो सिङ्गे र खोर्वा तुङटुक एउटा हामीले लुङ्गा अभिषेक थाप्ने अवसर भयो। र दोस्रो कुरो हामीले एउटा उहाँको लिम्बुछेको परिचय पनि हामीले गर्न पायौँ। तेस्रो एउटा सङ्घलाई एउटा बुद्धिस्ट इन्स्टिच्युट यत्रो छ भनेर हामीलाई त थाहा छ, तर हामीले अफिसियली पुगेको छैन नि त। र तपाईँहरू यसरी नै आउनुभयो र हामीले यो इन्स्टिच्युट चिन्नुपर्छ। हाम्रो सम्बन्धी सबभन्दा ठुलो बुद्धिस्ट इन्स्टिच्युट हो र यसबाट हामीले धेरै कुरो सिक्नु छ। र हाम्रो आउँदो जेनेरेसन यत्रो बहुसङ्ख्या छ, उहाँहरूले पनि यो बौद्ध धर्मको मार्ग खास के हो भन्दाखेरि यस इन्स्टिच्युटबाट चाहिँ हामीले धेरै कुरो बुझिन्छ। र त्यो सबैलाई समेटेर आज यसरी नै तपाईँहरूलाई निम्ताएँ र तपाईँहरू आइदिनु भयो। र हाम्रो तर्फबाट सेन्टर फर प्रिजर्भेसन अफ हिमालयन बुद्धिज्मको तर्फबाट सधैँ नै माइरुङ र चटारिन छिन्मिङ गुम्बा र सधैँ हाम्रो मानिबा सङ्घ संस्था र हाम्रो जामगढ कौन्टुल लिम्बुछे नुङ्ने छोपालाई सधैँ नै सपोर्ट गरिरहन्छौँ। जबसम्म हामी छ तबसम्म हामी सबै तपाईँलाई सधैँ नै तपाईँहरूको जुन के कार्यमा कमी कमजोर हुन्छ, कुन समयमा कस्तो खालको आवश्यकता पर्छ हामी सेवा गर्नेछौँ भनेर म भन्न चाहन्छु। म आज धेरै नबोल्दाखेरि र अब तपाईँहरूलाई मुख्य कुरो चाहिँ हामी यसरी नै
एउटा गुरु बिनाको हामीलाई आमा बिनाको छोरा जस्तो हो र हामी यसरी बस्नुहुन्न र समय समयमा तपाईँहरू आएर पनि यसरी नै गुरुको दीक्षा थाल्नुपर्छ र सालानामा हाम्रो यहाँ एउटा न्युने यहाँ पनि हुन्छ व्रत न्युनेहरू यहाँ गुम्बामा आएर न्युने तपाईँहरूले इच्छा दीक्षा बस्नु सक्नुहुन्छ र त्यसरी नै जहिले पनि लाभा गुम्बामा तपाईँहरू धर्मको विषय लिएर आउनुभयो भने जहिले पनि खुल्ला हुन्छ, आइदिनुहोस्, सिक्नुहोस् भनेर मेरो मुख्य कुरा आज त्यही नै थियो र त्यहाँदेखि नै उता अब तपाईँहरूले यहाँ सम्बन्ध राखेर सँगलाई जहिले पनि हामीले जीवनमा आउनुहुन्छ, हरेक प्रकारको समस्या हुन्छ र यो सबै कुरोलाई समेटेर जीवनको अन्तिममा चाहिँ हामी कहाँ जाने भनेर हामीले चिन्नुपर्छ। त्यतापट्टि पनि हामीले गम्भीरता चिन्ता लिनुपर्छ र अहिले जीवितकालमा त हामीलाई सबै कुरो पुगिसकेको हुन्छ, तर हामी मरेर कहाँ जाने भन्ने बारेमा हामीले धेरै चिन्ता लिने समय आएको छ आजको दिनमा र यसले गर्दाखेरि तपाईँहरूको जुन आजको यो दीक्षाबाट आजको दिनदेखि तपाईँहरूको अनात्मकालसम्म तपाईँहरूलाई सधैँ सधैँ बुद्ध धर्म सङ्घको अभिषेक आशीर्वाद ठुलो पाउनेछ र सधैँ हाम्रो जङ्गल कौन्टुल रिम्पोछे र सधैँ सेनेनम केतोर्जे रिम्पोछे र हाम्रो यहाँ सङ्घबाट तपाईँहरूलाई ठुलो आशीर्वाद प्राप्त हुनेछ र साथसाथै पनि हाम्रो कालिम्पोङको टुलगोला जुन अहिले फुलहारीमा हाम्रो गुम्बाको कृपाले यसरी नै उहाँको शिक्षा दीक्षा अब लिइरहनु भएको छ र सधैँ परिवारबाट पनि उत्तिकै सपोर्ट दिइरहनु भएको छ र उहाँ पनि भोलिको दिनमा सबै सम्पूर्ण पढाइसकेर आउनु भएपछि हाम्रो मैरुङ भयो र पेदोङ भयो र कालिम्पोङको हरेक क्षेत्र मनसङ बालमेन सबैलाई उहाँले गुरुको एउटा भूमिका निभाउनुहुन्छ भनेर हामीलाई ठुलो आशा छ र त्यसको साथसाथै आज रिम्पोछेको बाहुलीबाट नै हामी धेरै समय नलिए तापनि रिम्पोछेको सबभन्दा ठुलो परिचय र साथसाथै रिम्पोछेले जुन दीक्षा दिनुहुन्छ त्यसमा तपाईँहरू सधैँ नै लागिरहनुहोस् भनेर मेरो विशेष आज यो थियो। लासो रसिदेले बेबोलो Shiram Yudi Nawe Chukinsa, Tumcho Tungin Trubla Chansa, Kate Lungzin Beri Namba Tro, Zojen Nami Shinde Lamsumje, Remitenze Yenten Jatude, Lujan Tai Shabla Sowande. Javi Umboku Yese Sudan, Tai Doja Miju Chuanze, Marimeze Chumin Dreveg. Chinze ze shabla so wande tambeng onzo teme pangashin kanga wada rumdu pai nyeba sumje lami shabdum je lodu chuju senge so wande paden zawe lama rumbo che dagi jo peme den jo la kadin chimbe goni je somde kusum to je modok cha do so la so tani changma la ta thomar chamti tashi dele shugi ye tuni Mibon Rinpoche Tso Chubiki ni Janggum Kongzhur Nuni Tsoba Tang Zanda Rinxin Ling Bikita Tsomin Namadila Pebala Tuji Ches Shubis सर्वप्रथम आज यहाँ यसरी पाल्नु भएका यहाँहरू सबैलाई टासीदेले ट्यापुलो आज विशेष गरेर मुख्य गरेर हाम्रा श्रद्धेय परम पूजनीय श्री मिफाम रिम्पोछे जीको विशेष बाहुलीसँगै यहाँ हाम्रो जाङगुन कोङपु न्युने छोप्पा अनि त्यस्तै गरेर माइरोङ मानिपा छोप्पा चाटा रिङचेनलिङ गुम्बाका सम्पूर्ण गुरु अनि सम्पूर्ण धर्म अनुयायी यहाँहरू सबैलाई यहाँ यसरी पात दिनुभएकोमा अन्तर हृदयदेखि भित्रदेखि यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। So teni ngage tada manne tada sherensi roten kacha magir wala kamde ki longji che teni tada ngoso khowa tung ki longji ni pubis अब रिम्पोछेले तपाईहरुलाई जुन मानीको जुन वाचन गरेर चाहिँ सुनाउनुहुन्छ त्यसले चाहिँ लुङ तपाईहरुले प्राप्त गर्नुहुन्छ। त्यस्तै गरेर च्याङ्लेसी खोवा तोङडो भन्ने जुन च्याङ्लेसी नै हो उहाँको चाहिँ
त्यसको चाहिँ तपाईँहरूले चाहिँ आगम वाचन पढेर सुनाउनुहुन्छ त्यसलाई तपाईँहरूले राम्रोसँग सुन्नुहोस् उहाँले त्यो प्रदान गर्नुहुन्छ त्यसलाई ग्रहण गर्नुहोस् namla yekedon lodon jiga tubam da dami ikenan rowa kinje da ge jos tamje keda da ge chöden to tuji chimbin roden tuji chimbi gandin roden kajam juso sanje jodo tuji jona la chanjo bardan je da ge jinsu jibe sonam rola benje sanjin roba shi len sum jo la jenni da so kaje sum ji juzo be ga da we le pan ji ren ga za zeng ga de zamde tuji jin cheju do ma da oni shin be ga na da da ren je jin da ba be do yo ba me oni shamne do ji churo de men da wa jin ma chan ne kin do ngo da don sim je tam ji jin tin ji do so am de ba sam la jo jin mu go go sum ji ji o la tuji jin jin rola de shi ren se la chan za lo shi jin ne se de tuji so de be public le yo so de ma ta le ne tuji jin de wa jin nang ji jin de ling ga shi ren zo ko non da re do e me chur ji de la o mane be me hon o mane be me hon o mane be me hon khosum to birang nyam barisha da jin le na pa be ga da e youtube ni ten to e jin bol gyawan de ni de sheren zo mundu do wa chi jo male ba te salam go parai shu dan do den khaje ma ge long de puchawa yin dan do den khaje ma de ni sheren se gamya da ni sheren se ge chenga mane de ning da de ya ge da den ki long puchawa yin da khwa ton ru ki long the shu ge दोदोङ खाकेमा भने जुन चेग्रेसीको जुन मन्त्र जप गर्नको लागि चाहिँ तपाईँहरूले वाङ प्राप्त गर्नु पाइसक्यो ता खोवा तोंड्रु जे अब त्यसपछि चाहिँ खोवा तुङ्नु पर्ने छ त्यसको चाहिँ लुङ्दी हुन्छ तेसर खोवा तोंड्रु जिन्दे जुसो नवा त जे पनि जिन्दे बेमा गरे कि जुदे जन सुजा यास तुजि दिन न सोवान त खोवा तोंड्रु निबेन्डो त जुजि जे जिबे लामा कोलिङ गो बद यदा खण्ड त सोवान त खोवा तोंड्रु रान्देन टोट चुकुङ जिन्दे हिन्देलिन त जुगुटिन नका जे जिन्दे म हेरेन जो को बन्यो त जिबो गिजो लाबो तुजि टोट थाइ जे पेवा गेयो गुरि थुदम खोवा तोंड्रु ले जुदन निबो टोवा जुसो 토동할 라정절 다정 코발리도 뒤에서 선제던 이제 투지를 지도 받기 시바 시련도 코와도 저베도 질문에 받는데 빼만다게 꼬바지 대랑 혼종 위에서 동보자순 소사네 호 라리 다와서는 주전대 발라벨 코와도를 하서로 개비찬다서 저지디 받는데 여러 거 좀만다서 기존로와 요랑 코와도는 좀 비자 저도 셈지에도 엄베자 아면다도 소다 되니 저바지는 라면고 엄면 주나더니 동바지 도명하는 거 저비자 긴존 저지 쳔보 엄베 사바라나 공 위지 띵즈 공반 혼노즈 건도 듣는데 그냥 인도랑 거의 마보ton데 내지 투지진데 대배마다 왜 라니 줄레진에서 코와도는 kun도 제마병 고자는 때문에 라베스 베타지 자이베 메트만 요미트지 pomba 다 동원한 제가 샤니 신베타 조금 바이론데 조버리다 오바 마서 주고 잘도 주고선데 주로 냐미자 차지론데 베마다베 된데 다케 투기 다베 런다에 유튜브에 잉아이 온거 고선도 진절로 오만에 베메 홍조 오만에 베메 엄아홍 투tam시 아 오만에 베메 저 현재 보달라 좀 어떻게 보자면 도저 좀 전에 다다니데 시도 릴라코 진절 알아 송거 진절 예라 도저 이제 온제만 그 오만에 베메 홍조 에 한베 사만 자홍 바모 온 아야월로게 사파란 베자 아금니 찬다푼 자홍 자긴데 비디오도 전화도 코아도 tujuan lancar tu kita lihat lebih jauh kan jadi lebih lebih kuat nih coba nasi tu jadi jadi oman ni pemeng orang kuat nih hanya om bapa nggak pemana coba tadi kan mana mana sedang pemana sanggang nggak pahong jalan jalan betul bolu dan gaya ada dan nggak bisa pemana amukan zahid itu curi so wah tata kuat untuk kita tata sungai ringan syurah tiga jadi sih nama syur kuat untuk jual mantra aja त्यो मन्त्र चाहिँ लामो छ त्यसको जुन रेम्बुचीले भन्नुहुन्छ त्यो मन्त्र चाहिँ तपाईहरुले रेम्बुची पछाडी पछाडी उहाँले भनेपछि चाहिँ त्यो मन्त्र भन्दै जानुहोस् अम्बुबला गर्बे मानिट्राबे तातांगाता दारिशाना मानी मानी सुट्राबे बुमाले संगारा गम्बरे ओं जोलान जोला बुदा बुलोकेदे गहाई आदिठदे गर्बे सोवा पेमादारा अमोगा जायादे चुरु चुरु सोहा 요새 시에서 코아던 라모 오 라모 아니 만드라 라모 만드라 아니 숏 만드라도 오마니 베메호 돼요 온자 신된 법아 돈도 베만다 베든 돈을 보면 제가 디즈에서 베든 술리 투제 쳔베고 코아던 돈도 찬이 벤데 bomba 다도메도 진이 진도 조 밤 토가다 데트레라 하지 팀이 코바데 꿀리 디즈 짐베 bomba 연소 공와 오마니 베모 시에데 치이스 마르도 코아던 부르서 강가 카르도 코아던 토데 쌈니 로 돈도 하지다 제소 시디 시메네 쳬들라서 관계 예시지 단지 혼데 페지도 혼 투제라서 드루페 소 쳔랍 칼라 틴틴 소 트라시쇼 대다 투지드는 관도 좀 로와게 치르나 녀서 보이긴 라페미 레전 남지 투라쇼 사마이 자지 우진 추지 대체 칸드 범정게 우체 베마 옹포네 첨제데 젠정바 워스 야 这什么些？它的扩动住了。
코아톤 대중기 그봐 레장여라 대중 대지부 롱지는 득살 장초대 고도 코란스 지금 말아봐 장초대 맨날 득살 그봐 자수 근데 코아톤 달롱 줍송 Ini rembut jun jengesi korwa dongdok jun bajan कार्यक्रम छ यो चाहिँ र अहिले समाप्त भयो पहिला सबभन्दा अगाडि गोरु दिनुहोस् कता चढाउनुहोस् त्यस पछाडि दोस्रो लाइन गर्नुहोस् चलाउनुहोस् 많이 양해라 많이 양해라 माने बेमे हो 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 माने बेमे